हेलो फ्रेंड्स, नमस्ते। रोमान्टिक नलेज यूट्यूब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, अस्ति मात्रै साउनको 6 गते नेपाल राष्ट्र बैंकले मौद्रिक नीति 2079-80 सार्वजनिक गरेको छ। लोकसेवा आयोगको तयारी गर्ने सबै साथीहरूलाई मौद्रिक नीति एकदमै महत्त्वपूर्ण छ, किनभने लोकसेवा आयोगले मौद्रिक नीतिबाट निजामती सेवातर्फ र बैंकिङतर्फ एकदमै महत्त्वपूर्ण प्रश्नहरू सोधिराखेको हुन्छ। त्यसैले मेरो च्यानलमा जोडिनुभएका सबै साथीहरूलाई सहयोग पुग्ने उद्देश्यले मौद्रिक नीतिबाट सोध्न सकिने केही महत्त्वपूर्ण वस्तुगत तथा विषयगत प्रश्नहरूको बारेमा आजको भिडियोमा छलफल गर्नेछौँ। ओके फ्रेन्ड्स, आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। ओके साथीहरू, आजको यो भिडियोमा मौद्रिक नीति 2078-2079-80 मा व्यवस्था भएका केही महत्त्वपूर्ण कुराहरू लिएर आएको छु, तिनीहरूको हामी छलफल गर्नेछौँ। साथीहरू, सबभन्दा पहिला हामीले मौद्रिक नीति भनेको के हो यो बुझ्नुपर्ने हुन्छ। हामी मौद्रिक नीतिको बेसिक कन्सेप्टबाट अगाडि बढ्नेछौँ र यो 79-80 को मौद्रिक नीतिमा भएका व्यवस्थाहरू पनि हामी यहाँ सरसरी हेर्नेछौँ। तपाईँले भिडियो अन्त्यसम्म हेर्नुभयो भने यो मौद्रिक नीतिमा भएका व्यवस्थाहरू राम्रोसँग बुझ्न सक्नुहुनेछ। ओके, सबभन्दा पहिला हेरौँ हामी मौद्रिक नीति भनेको के हुन्छ। मौद्रिक नीति भनेको चाहिँ देशमा जुन मुद्राको आपूर्ति छ अर्थात् मुद्राको प्रवाह छ त्यसलाई व्यवस्थापन गरेर रोजगारी सृजना गर्न, मुद्रास्फीति नियन्त्रण गर्न, लगानी क्रियाकलापलाई चाहिँ बढावा दिएर आर्थिक विकास गर्न नेपाल राष्ट्र बैंकले तर्जुमा गर्ने एउटा निधि हो। अर्थात् अर्को शब्दमा भन्नुपर्दाखेरि देशमा मौद्रिक स्थायित्व र आर्थिक विकासको लागि राष्ट्र बैंकले तयार गर्ने नीति नै के हो त मौद्रिक नीति हो। मौद्रिक नीति विशेषतः मुद्राको आपूर्तिसँग सम्बन्धित हुन्छ, मुद्रास्फीति नियन्त्रण गर्छ, आर्थिक विकास गर्छ, रोजगारी सृजना गर्छ। अब मौद्रिक नीति कहाँदेखि चाहिँ प्रचलनमा आयो त, कहिलेदेखि विकास भयो भन्ने सन्दर्भमा जब विश्वमा 1930 को समयमा चाहिँ आर्थिक मन्दी देखा परेको थियो, त्यो आर्थिक मन्दीलाई नियन्त्रण गर्नको लागि सरकारको जुन वित्तीय नीति हुन्थ्यो त्यो वित्तीय नीतिले प्रभावकारी ढङ्गले काम गर्न सकेन र त्यसपछि प्रत्येक देशको केन्द्रीय बैंकले चाहिँ मौद्रिक नीति तर्जुमा गरेर आर्थिक मन्दीलाई पनि हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने जुन कन्सेप्ट निकाले हो, त्यहाँबाट मौद्रिक नीति सुरुवात भयो र त्यसपछि आएर सबै देशहरूमा चाहिँ मौद्रिक नीति तर्जुमा गर्न थाल्यो। नेपालमा भने 2059-60 को आर्थिक वर्षदेखि लिएर मौद्रिक नीति तर्जुमा गर्ने गरेको पाइन्छ। मौद्रिक नीतिले विशेष गरेर विदेशी विनिमय नीति, सरकारी खर्च र वित्तीय नीति समावेश गरेर निम्न उपकरणहरूको सहायताले मौद्रिक नीति तर्जुमा गर्छ। अब मौद्रिक नीतिभित्र पनि विभिन्न उपकरणहरू हुन्छन्। त्यस्ता उपकरणहरूमा विशेष गरेर मुख्यतया एउटा हुन्छ ब्याज दर व्यवस्थापन हुन्छ, हामी रिपो रेट भनेर पनि चिन्छौँ यसलाई। अर्को हुन्छ हाम्रो तरलता व्यवस्थापन जसलाई हामी SLR भन्छौँ, अनिवार्य नगद मौजदात CRR भन्छौँ, ब्याङ्क दर, ब्याङ्क रेट, खुल्ला बजार अन्तर्क्रिया। यिनीहरूको माध्यमबाट, यी टुलहरूको सहयोगबाट चाहिँ मौद्रिक नीति तर्जुमा हुने गर्छ। अब यो भिडियोभित्र हामी यी चारवटै पोइन्टहरूको बारेमा अध्ययन गर्नेछौँ र साथसाथै अन्य कुराहरू पनि मैले समावेश गरेको छु। अब हेरौँ अगाडि, सबभन्दा पहिला सार्वजनिक कहिले भयो भन्ने कुरा छ। 79 साउन 6 गते सार्वजनिक भयो। सार्वजनिक गर्ने निकाय भनेको नेपाल राष्ट्र बैंक हो। हाल आएर चाहिँ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरेर सोको व्यवस्थापन गर्न नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 59-60 देखि नेपालमा पनि मौद्रिक नीति तर्जुमा गर्दै आएको छ। यो कुरा मैले अघि पनि भने। ओके, अब क्रममा अन्तर्राष्ट्रिय आर्थिक स्थिति कस्तो छ त, केही 2-3 पोइन्टहरू मैले राखेको छु जुन चाहिँ एक्जामको लागि इम्पोर्टेन्ट हुनसक्छ। सन् 2022 मा आर्थिक वृद्धि दर 3.6% रहेको छ। यो अन्तर्राष्ट्रिय रूपमा हो। यो विकसित मुलुकको औसत मुद्रास्फीति 5.7% रहेको र उदयमान तथा विकासशील मुलुकहरूको मुद्रास्फीति 8.7% रहेको भनेर जानकारी राखेको छ। र अगाडि हेरौँ आर्थिक वृद्धि तथा मूल्य स्थिति कस्तो छ त नेपालको सन्दर्भमा। आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर 5.84% रहने र त्यस्तै गरेर आर्थिक वर्ष 2078-79 मा कुल ग्राहस्थ उत्पादनसँग कुल ग्राहस्थ बचतको अनुपात 9.27% रहने भनेको छ। यो छ र अबको क्रममा हेरौँ हामी नगद अनुपात, क्याश रिजर्भ रेसियो CRR को कुरा कस्तो छ त।
अब यो मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपातलाई चाहिँ विक्रम सम्वत 2079 को भाद्र 1 गतेदेखि लागू हुने गरेर 1% वृद्धि गरेर 4% पुगेको छ। अर्थात् तपाईको CRR 4% पुगेको छ। अर्को छ हाम्रो तरलता अनुपात। तरलता अनुपात भन्नाले चाहिँ जुन बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन गर्छन् त्यो निक्षेपलाई सबै लगानी नगरेर केही मात्रामा बैंकले आफूसँग राख्नुपर्ने हुन्छ, त्यो अनुपात हो तरलता अनुपात। यो चाहिँ हाम्रो बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपातलाई वृद्धि गरेर 2079 को पुष मसान्तसम्ममा 12%, विकास र वित्त कम्पनीहरूले 10% पुर्याउनु पर्ने भएको छ। त्यस्तै अगाडि ब्याज दर करिडोर अन्तर्गतका दरहरूमा यस्तो दरलाई चाहिँ 1.5% वृद्धि गरेर 8.5%, नीतिगत दरमा 7% र निक्षेप सङ्कलन दरमा 5.5% कायम गरिएको छ। अब अर्को कुरा हेरौँ, सेयर धितो राखेर लिने कर्जा सम्बन्धी के कस्तो छ ब्याज दरको अवस्था, त्यसको कुरा गरौँ। सेयर धितो राखी प्रवाह हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा वा सबै इजाजत प्राप्त वित्तीय संस्थाबाट लिन सक्ने गरी अधिकतम सीमा 12 करोड राख्नुपर्नेछ र अर्कोमा सेयर धितोमा प्रवाह हुने कर्जाको जोखिम भार 25 लाखसम्मको जोखिमको भार 25 लाखसम्मको कर्जामा 100% वा सोभन्दा माथिको हकमा चाहिँ 150% पुँजीकोष राख्नुपर्ने व्यवस्थापन गरेको छ। र त्यस्तै अर्कोमा छ अन्य विशेषताहरूमा मैले केही पोइन्टहरू राखेको छु। यहाँ आर्थिक वर्ष 2078-79 को 11 महिनामा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 5.7% ले बढेको छ भने निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा 13.5% विस्तार भएको छ। उक्त अवधिमा बैंक तथा वित्तीय संस्थाहरूले रु 266 अर्ब निक्षेप सङ्कलन गरेर 553 अर्ब कर्जा प्रवाह गरेको छ। त्यस्तै अर्कोमा छ 2078 को चैत मसान्तमा वाणिज्य बैंकहरूको औसत निष्क्रिय कर्जा अनुपात 1.32%, विकास बैंकहरूको 1.49% र वित्त कम्पनीहरूको 7% रहेको। अब अगाडि हेरौँ, 2079 को असार मसान्तसम्ममा कुल 245 बैंकहरू गाभिने प्रक्रियामा सामेल भएका छन्। यी मध्ये 178 संस्थानहरूको इजाजत खारिज भएर 67 संस्थाहरू कायम भएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको शाखा 2079 को असार मसान्तसम्म 11,528 पुगेको छ। 752 वटा स्थानीय तहमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकका शाखाहरू विस्तार भएका छन्। र त्यस्तै अर्कोमा चालु आर्थिक वर्षका लागि मुद्रा आपूर्तिको लक्ष्य 12% र कर्जा विस्तारको लक्ष्य चाहिँ 12.6% रहेको छ। गत वर्ष चाहिँ यो 18% र 19% थियो। गत वर्षको तुलनामा यो वर्षको मौद्रिक नीतिले घटाएको छ। भन्नुको मतलब यसबाट हामी के बुझ्न सक्छौँ भने यो मौद्रिक नीति चाहिँ सङ्कुचनकारी छ। मौद्रिक नीति एउटा सङ्कुचनकारी हुन्छ, एउटा विस्तारकारी हुन्छ है। त्यसैले यो गत वर्षको तुलनामा कम भएको कारणले यो नीति चाहिँ हामी सङ्कुचनकारी नीति छ पनि भन्न सक्छौँ। त्यस्तै अर्कोमा यहाँनिर घर जग्गा खरिदमा कर्जा प्रवाह गर्दा काठमाडौँ उपत्यकामा मूल्यको बढीमा 30% र उपत्यका बाहिर बढीमा 40% कर्जा प्रवाह गर्न पाउने। गत वर्ष चाहिँ उपत्यकामा 40 र बाहिर चाहिँ 50% थियो। अनि 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य पनि राखेको छ यो, र मुद्रास्फीति दर चाहिँ 7% राख्ने भन्ने छ यो मौद्रिक नीतिमा। साथीहरू, आजको यो भिडियोमा मौद्रिक नीतिबाट केही सानसाना पोइन्टहरू उठाएर चाहिँ मैले परीक्षाको दृष्टिकोणले केही महत्त्वपूर्ण हुने यहाँ डेटाहरू राखेको छु। साथीहरूलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला र अन्य साथीहरूलाई पनि हेर्न भन्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। ओके फ्रेन्ड्स, आजको भिडियो यति नै।